mai fai die ca mine mala ne fai iana bumi santi bu. यहाँहरु बसिदिनु हुन बेलायतका केन्द्रीय कमिटीका उपाध्यक्ष सल्लाहकार ज्यूहरु एकमामय यस कार्यक्रममा तर्फबाट हवा सेवा नमस्कार भन्न चाहन्छु। उभौरी साकेलाको कार्यक्रममा निम्न कामना गर्दछु। चामलिङ खाम्बातिमको बेलायतको तपाईँहरू र हाम्रो संस्था धेरै कता तपाईँहरूको संस्थालाई कहीँ चोट पर्दा प्रमुख अतिथि अमूल्य समयलाई लिएर यहाँ मेरो व्यक्तिगत तर्फबाट अनि तपाईँ 300 भन्दा धेरै छौँ हामी, तर धेरै त्यसकारण चाहिँ हामी कम्ती छौँ नभन्नु होला होइन। हुँदाखेरि चाहिँ मान्नु भएको छ, कतिको निन्दा नै लागेको छ होला के अरे कार्यक्रमलाई सफल पार्नुको लागि का सदस्यज्यूहरू सबैले चाहिँ नै यसपालि चाहिँ नै त्यो कार्यक्रम जुझे सेपिते हुन्छ भनेर त्यो उसमा चाहिँ हाम्रो अध्यक्षज्यूलाई नै अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यहाँनिर मनीहरू त कतिखेर दुई घन्टा एक बजी होला नि निकेको चाहिँ आज वार्षिक गेट टुगेदर भइरहेको छ। किरत राई हाउस क्यामेरामा किरत राई त आफ्नै ठाउँमा गइरहेछ, किनभने यहाँ सबै आफ्नो कार्ड भइरहेछ, यता प्रवृत्ति भइरहेछ, यहाँ के देखिन्छ छ। कति दिदी कसरी अलिकति परिमार्जन आर्थिक सहयोग भएपछि यसरी बनायौँ, अर्धवार्षिक हो बनायौँ, यस पछाडि धेरै राम्रो सहयोग पाएर यो खालको बनायौँ अनि यो बनाएको थियौँ। तर अहिले त्यसलाई चाहिँ धान्न अलिक गाह्रो पर्यो, धान अलिक गाह्रो परेको वर्षको दुई र धान्न गाह्रो परेकोले अलिकति कम खर्चले भन्ने यो खालमा ल्याएको छौँ। र यसरी हो हाम्रो अहिले अर्धवार्षिक छ महिनामा हाम्रो गतिविधिमा हो बारेमा पुमा समुदायभित्र मात्रै दिन्छु। अनि पुमाहरूको अरू पनि जस्तै यो बोबिधुम पुमा राई भाषाको कविता गीत यो पनि एउटा प्रकाशन भएको छ। हिलखाममा नि धन्यवाद हाम्रो उपाध्यक्षज्यू श्रीमती राज्यलाई। यसै गरी हाम्रो संस्थाका कानुनी
यसै आसन ग्रहणको क्रममै हाम्रा संस्थाका आर्थिक सल्लाहकारज्यू श्री भूजित रायज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरेर हाम्रा संस्थाका सल्लाहकारज्यू श्री निरबहादुर रायज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। यसै गरेर आज हाम्रो प्रमुख अतिथि चामलिङ खामा टिमका अध्यक्ष श्री चन्द्र जयपाल रायज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। उहाँ चाहिँ आजको हाम्रो यो कार्यक्रमको चिफ गेस्ट हुनुहुन्छ। हाम्रो कार्यक्रममा आउनुभएकोमा धेरै धेरै धन्यवाद उहाँलाई। यसै गरेर हाम्रो उपाध्यक्षज्यू हाम्रो संस्थाका उपाध्यक्षज्यू श्री मेनुका राईज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसमा चाहिँ अब र यसैमा हाम्रो किराँत पुमा तुपकला बाङ्कालाका उपाध्यक्षज्यू हाम्रो जगत श्री जगतबहादुर राईज्यू अनुपस्थित हुनुभएको छ आज, त्यसले गर्दाखेरि उहाँ हाम्रो उपाध्यक्षमा हाम्रो दिदी मात्रै हुनुहुन्छ आजको लागि। र यसै गरेर हाम्रो संस्थाका कोषाध्यक्ष श्री शिवध्वज राईज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र अन्त्यमा हाम्रो संस्थाका सदस्यहरू म नाम लिँदै जानेछु, तपाईँहरू पनि प्लिज अगाडि आएर यसो उभिदिनु हुन आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सुरुमा सावित्र राई, श्री सावित्र राई, श्री महेन्द्र राई, महेन्द्र राई, अनि श्री सुभाष दत्त राईज्यू, आजको मिडिया पनि उहाँ हुनुहुन्छ, जति पनि आज हाम्रो प्रोग्रामको रमाइलो अविस्मरणीय क्षणहरूलाई क्याप्चर गर्दै राख्नु भएको छ, हाम्रो विशाल हुनुहुन्न, श्री मणिकुमार राईज्यू खाना छोडेर भने अगाडि आइदिनु पऱ्यो किनभने ढिलो उहाँ नै गर्नुभएको हो। नमस्ते गर्नुहोस् अनि उतै फर्केर उतै जानुहोस् खाना खानु।
र अन्त्यमा हाम्रो गेस्टमा हुनुहुन्छ हाम्रो बाजे अथवा बाबा भन्नु देवी प्रसाद रायज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र यसै गरेर हाम्रो संस्थाका इन्टरटेनमेन्ट सल्लाहकारज्यू हाम्रो मानबहादुर राईज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु विनम्र अनुरोध गर्दछु। र यसै आसन ग्रहणको साथसाथै हाम्रा किरातुमा तुकाला बाङ्काला युकेटका अध्यक्ष श्री गणेश गणराईज्यूलाई फेटाको साथमा उहाँको शिर उभाइदिनु हुन हाम्रा संस्थाको उपाध्यक्ष प्रमुख सल्लाहकार श्री मानबहादुर राईज्यूलाई अगाडि आएर फेटा लगाइदिनु हुन विनम्र अनुरोध गर्दछु। र यसै खदाको सिलसिलामा हाम्रो आजको चिफ गेस्ट चामलिङ खामातिङका युकेका अध्यक्ष श्री चन्द्र राईज्यूलाई फेटाको साथमा उहाँको शिर उभाइदिनु हुन हाम्रो अध्यक्षज्यू श्री गणेश राईज्यूलाई अगाडि आएर विनम्र अनुरोध गर्दछु। Good morning.
धन्यवाद। धन्यवाद। यसै आसन ग्रहण रेडी मुखले पनि गाउनु पर्यो है। अब यसको लगत्तै हाम्रो अङ्ग्रेजीमा अङ्ग्रेजीको नेसनल एन्थम गरिनेछ। It's easier than ever to make a custom video ad. Reach new customers. यहाँहरू बसिदिनु अनुरोध गर्दछु। 386 पाउन्ड चाहिँ उठाइएको थियो हो, त्यो पैसा पनि रिमाइन्डर हामीसँगै छ त्यो पैसा। त्यसले गर्दाखेरि जम्मा टोटल हामीसँग चाहिँ अहिले 3,687 pounds 79 pence 3,687 pounds 79 pence रहेको छ। यति भन्दै हजुरहरूलाई म बिदा हुनुभन्दा पहिला हजुरहरूको केही सुझाव सल्लाह छ कुनै पनि तपाईँहरूको इन्क्वायरी छ भने प्लिज म एक मिनट हजुरलाई टाइम दिन्छु। हेलो हिजो
I don't know what to do. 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 I don't know what to अरु आजर को कसई को आजे के ही साकी बॉडी क्वेश्चन मेरे विचार में इतनी नहीं छोंजस्तो लागे जे भाई बनी अंत में आज को इस कार्यक्रम में आई दिन भाई संपूर्ण तबार को आपनों कार्य व्यस्तता व्यस्तता को कारण होता है उधर बनी उपस्थित होने भाई यस कार्यक्रम में आजर ले इंजॉय करने वाला भेटघाट परिचय सब ऐसे गर्नु होला भन्दै म बिदा हुन चाहन्छु धन्यवाद धन्यवाद हाम्रो संस्थाका कोषाध्यक्ष ज्यू श्री शिवदेव राय ज्यूलाई उहाँले जति पनि हाम्रो संस्थामा भएको पैसा अहिले सम्म खुलस्त तरिकाले त्यसै गरी आज हाम्रो निमन्त्रणलाई स्वीकार गरी प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका चामलिङ खामतिम बेलायतका अध्यक्ष श्री चन्द्रजल पाई राईज्यू त्यसै गरी यस संस्थाका प्रमुख सल्लाहकार रिटायर्ड क्याप्टन मानबहादुर राई त्यसै गरी यस संस्थाका कानुनी सल्लाहकार श्री बन्धु राईज्यू आर्थिक सल्लाहकार श्री भक्तजित राईज्यू इन्टरटेनमेन्ट सल्लाहकारज्यू श्री मानबहादुर राईज्यू साथै अन्य सल्लाहकारज्यूहरू त्यसै गरी यस कार्यक्रमका पदाधिकारीज्यूहरू सदस्यज्यूहरू अनि आज उपस्थित भइदिनु भएको विशेष गरी यस्तो जाडोको मौसम युकेको व्यस्ततामा उपस्थित भइदिनु हुने बुवा आमा भाइ बहिनी छोराछोरी सबै नाति नातेनाहरूमा म श्री उपाध्यक्ष मेनुका राईको तर्फबाट हार्दिक नमस्कार सेवा गर्न चाहन्छु हुन त 15 वार्षिक भेला भइसकेको रहेछ पोहोरको साल अलिकति धेरै हाम्रो उपस्थित भए चाहिँ लाग्छ अलिकति मौसम पनि रमाइलो रमाइलो थियो यसपालि अलिक थोरै थोरै देखिँदैछ तर अर्को साल फेरि हुने नै छ होला हामी तपाईँ सबैलाई थाहै छ बेलायतको व्यस्तता अनि आज धेरै नयाँ नौलो हाम्रो अनुहारहरू पनि पुमाहरू युकेमा थपिँदै गएको देखिरहेको छौँ एकदम खुसी लागिरहेछ सधैँ आइदिनुहोस् हाम्रो पुमालीहरू हामी त्यसै पनि जनसङ्ख्यामा नेपालको जनसङ्ख्यामा थोरै नै छौँ त्यसमाथि पनि बेलायतमा थोरै नै छौँ तर पनि यसरी उपस्थित भइदिएर हाम्रो यस पुमाहरूको संस्कार संस्कृति के हो कसरी जगर्ना गर्ने भन्ने कुराहरू हामी हाम्रा सन्ततिहरूलाई हस्तान्तरण गर्न चाहन्छौँ त भन्छौँ तर यहाँ आफै नै सिकिरहेको अवस्था छ यति भन्दै तपाईँहरूको आजको यो समयलाई समय मिलाएर आइदिनु भयो टाढो टाढोबाट यसको लागि तपाईँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु धन्यवाद लेभलदेखि माथि जस जसले नानीहरूले उहाँले पास गर्नुभएको छ डिग्री उहाँहरूलाई सम्मान गरिन्छ र कुनै पनि एक्स्ट्रा अलिकति केही अब होइन देशले चिन्ने त्यो वर्षमा अलिकति राम्रो काम गर्नेलाई उहाँहरूले सम्मान उहाँहरूलाई हामीले सम्मान गर्छौँ त्यो हुन्छ र एकदमै मेला लाग्छ मजा हुन्छ जहाँ रक्सी हुन्छ खाना त्यो कुरै नगरौँ गर्दाखेरि म्याक्सिमम् आउनु पर्यो अनि जे होस् मनोरञ्जन गर्नु पर्यो अनि मलाई पनि सघाउनु पर्यो है म त्यो भने यो पुमाहरूको बारेमा चाहिँ अब अहिले यहाँ दिमागमा आएको बेला म अलिकति यहाँ भन्न चाहन्छु हामी झन्डै 6600 6500 बनेछौँ नेपालमा होइन अनि हामी धेरै कम्ती छौँ भनेर भनिन्छ तर हामी झन्डै 6 नम्बरमा छौँ है 32 भाषीमा त्यो भएको हुनाले साह्रै कम्ती पनि छैनौँ हामी अरूभन्दा तर मुख्य रूपमा बेलायतमा चाहिँ के हाम्रो अरू राईहरूलाई छाप अथवा हामीले इन्फ्लुएन्स अथवा प्रभाव पारेका छौँ भनेदेखि मान्छे कम्ती छ तर सबै कडा छ भन्ने चाहिँ यो मैले त्यत्तिकै भनेको होइन पक्कै भनेको यो चाहिँ है गर्दाखेरि हामी चाहिँ अक्कपरे सुन्न हो धेरै कम्ती छौँ तर यहाँ सबै खरो खरो छौँ गर्दाखेरि सबैले आफ्नो क्षेत्रबाट घोषित गर्नु पऱ्यो ए हामी पुमा कम्ती छौँ
होइन अब अरूमा पनि कमजोर छौँ भनेर त्यो सोच्नु भएन. अस्ति मैले नेपालमा पनि त्यही भने, अहिले कुरा आउँछ अहिले यहाँ हामी को को भेट्यौँ भनेर, नेपालमा पनि त्यही भने गर्दाखेरि हामी छैटौँ नम्बरमा सबभन्दा धेरै हो है, गर्दाखेरि हामी कमजोर छैनौँ त्यो सम्झिनु पऱ्यो. त्यो छ. अब किराँत याखाइकै बारेमा दाजुको त नाम भइहाल्छ नि. सचिवज्यू धन्यवाद. साह्रै निकै नै र लामो के अरे कुराकानी भयो. अब म त हँस्यौलीदेखि सुरु गर्नु पऱ्यो. दुईजना साथीहरूको कुरादेखि सुरु गर्नु पऱ्यो. एउटा साथीले भनेछ आफ्नो घनिष्ठता जनाउनलाई के भनेछ भने एउटा सानो कविता भनेछ. आँसु तिम्रो झरोस् आँखा मेरो होस्, आँसु तिम्रो झरोस् आँखा मेरो होस्, मुटु तिम्रो धर्कोस् धर्कन मेरो होस्, मुटु तिम्रो धर्कोस् धर्कन मेरो होस्. हे भगवान्, हे भगवान् हाम्रो मित्रता, हे भगवान् हाम्रो मित्रता यतिसम्म गहिरो होस्, हे भगवान् हाम्रो मित्रता यतिसम्म गहिरो होस्. व्यापार तिमीले गरे पनि, व्यापार तिमीले गरे पनि आस्था भने मेरो होस् भन्ने मनोकामना साथीकोसँग भनेछ, अनुरोध गरेछ. उनीहरूको अब यो मित्रताको कुरा हो. यसको अर्थ कता कतातिर जान्छ थाहा छैन है. यस्तै प्रकारले एउटा टुक्रा सुनाउनु पर्यो. यो हामी भर्ती भएको बेला गुरुजीहरूले ढुङ्गा देखाएर यो आलु है भन्यो भने हो हजुर गुरुजी आलु नै हो भन्ने जमानामा हामी भर्ती भएका थियौँ. र योभन्दा पहिला अब भर्ती हुनुभएका हाम्रो दाईहरू पनि हुनुहुन्छ, यहाँ हाम्रो सोल्टीहरू पनि हुनुहुन्छ. तर हाम्रो जमाना त्यो थियो, मैलेसम्म पनि भेटाइ लगेँ. Long time, I'm slow. When my boss takes a long time, he is thorough. When my boss takes a long time, he is thorough. When I don't do it, I'm lazy. When I don't do it, I'm lazy. When my boss doesn't do it, when my boss doesn't do it, he is too busy. यस्तो प्रकारका बेलायतका केन्द्रीय कमिटीका उपाध्यक्ष रिटायर मेजर रिटायर भोगजित राईज्यू र यस संस्थाका सम्पूर्ण अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र यस गरिकमा म यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हौवा सेवा नमस्कार भन्न चाहन्छु. विशेष गरेर आज एउटा साकेला पनि भएको र वार्षिक तपाईँहरूको 15 वार्षिक साधारण सभा चलिरहेको रहेछ. यस 15 वार्षिक साधारण सभा र उभौली साकेलाको कार्यक्रममा निमन्त्रणा गरिदिनु भएकोमा यहाँहरूप्रति धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु. साथै हजुरहरूको यस गरिमामय कार्यक्रममा सफल रहोस् भन्ने पनि कामना गर्दछु. अब
तपाईहरुलाई उभौली साकेलाको मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण चामलिङ खाम्बातिमको बेलायतको तर्फबाट यहाँहरुलाई आउने दिन एकदमै रमाइलो रहोस् र यो शुभकामना सँगसँगै तपाईहरु र हाम्रो संस्था धेरै पुरानो केटाकेटीमा भन्ने भने अथवा हामीले भन्ने भनेदेखि बाल्यकालदेखिकै एउटा एकअर्काप्रतिको मित्रता भएर आइरहेका संस्थाहरू हौ। यो मित्रता आज साकेला र यो वार्षिक साधारण सभामा हजुरहरूसँग बसिरहँदा कुराकानी गरिरहँदा यो मित्रता तपाईँहरूको संस्थालाई कहीँ चोट पर्दा र खुसी हुँदा हाम्रो संस्थालाई पनि त्यस्तै खुसी होस् र दुःख हुँदाखेरि हाम्रो संस्थाले पनि र हामीहरूले पनि त्यस्तै दुःख महसुस गरिरहनु पाइयोस् र हाम्रो संस्थालाई खुसी हुँदा तपाईँहरूको संस्था पनि त्यत्तिकै खुसी र गौरवान्वित महसुस गर्नुहोला र हाम्रो हजुर उहाँहरूको स्वागतको लागि हाम्रो संस्थाका उपाध्यक्षज्यू श्री मेनका रायज्यूलाई अगाडि आएर खदा ब्याज लगाएर स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद हाम्रा तिनजना भाइहरूलाई। उहाँहरू चाहिँ कस्तो भने पुमा नभएर हाम्रो पुमाबाट के अरे चेलीहरूबाट चाहिँ उहाँहरू हाम्रो भान्जा भान्जीहरू हो त्यसले गर्दाखेरि उहाँहरूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो बहिनी सुम्निमा राईज्यूलाई त्यसै गरेर हाम्रो किन्दरमाया राईज्यू र यसै गरेर श्री रेणु कन्याज्यू राईज्यूलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। र पुनम गुरुङ राईज्यूलाई पनि अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु। अरू कोही तपाईँहरू प्रथम पटक पुमा भएर यहाँ कार्यक्रममा आउनु भएको छ भने प्लिज हामीलाई खबर गर्नुहोला। हामीले जानेको र चिनेको जति चाहिँ यति हुनुहुन्छ आजको लागि। हाम्रो नानी यहाँ होर्लेको उहाँ हुनुहुन्छ छादीमा चाहिँ पहिलो रहेछ नि नानी
किरात कुमार राई चुपखा बाङखालाको कार्यक्रममा उपस्थित हुनुभएको छ र किरात राजा किरात कुमार राई बाङखा चुपखालाले उहाँलाई हार्दिक स्वागत अहिले गरिसकेको छ। उहाँहरू को हुनुहुन्छ भन्दाखेरि अब म यताबाट सुरु गर्दैछु। छेउमा गिन्दारा माया राई मेरो आफ्नो दिदी हो। कृष्ण लेठ कृष्ण बहादुर राई स्वर्गीय कृष्ण बहादुर राईको श्रीमती मेरो दिदी हो। गिन्दारा माया राई बेलटार उदयपुर बस्नुहुन्छ। उहाँ चाहिँ 6 महिनाको भिजिट भिसामा यहाँ आउनुभएको हो। अर्को उहाँकै अब दिदी हुनुहुन्छ मेरो दिदीको सौता उहाँको उहाँ चाहिँ भेनाजुसँग युके आएर सेटल हुनुभएको र फेलताम बस्नुहुन्छ। अर्को हाम्रो के अरे भान्जी हुनुहुन्छ धेरैले चिन्नुहुन्छ जुङ्गे भन्थ्यौँ 21-15-83-40 अमरबहादुर राईको 7 जारको श्रीमती र यहाँ युके सेटलमेन्टमा आउनुभएको छ। अरे उहाँको छोरी हुनुहुन्छ उहाँ अब अर्को हुनुहुन्छ हाम्रो पुनम गुरुङ राई हुनुहुन्छ। अर्को हाम्रो नातिनी हुनुहुन्छ 21-16-01-16 लेट इच्छाबहादुर राईको श्रीमती कल्पना राई उहाँको घर निगालबास माइत निगालबास घर घोरले चिसा पानी घोरले। अब अरू यहाँ हाम्रो दुईजनाको परिचय प्रष्ट भन्न सकिनँ उहाँलाई चिनिहाल्नुभयो पुनम गुरुङ राई। अर्को हाम्रो जुङ्गेको छोरी नातिनीको नाम र ऊ मैले बिर्सिहालेँ माफ गर्नुहोला ल उहाँहरूको परिचय दिनुहोस् भन्नुभएकोले मैले अलिकति कार्यक्रममा सहयोग गर्ने कोसिस गरेँ तर मेरो सहयोगले कति सहयोग पुग्यो मलाई थाहा भएन। कार्यक्रम अलिक मैले डिस्ट्राक्सन गरेँ होला माफ गर्नुहोस् धन्यवाद। धन्यवाद हाम्रो कानुनी सभा सम्पूर्ण सल्लाहकारज्यूहरू अनि हाम्रा प्रमुख अतिथि चामलिङ खाममा तिम्बाका चन्द्र श्री चन्द्र जयपाल राईज्यूले हाम्रो संस्थामा प्रमुख अतिथि गरिदिनु भएकोमा उहाँलाई मेरो व्यक्तिगत तर्फबाट अनि संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आज हजुरहरूको अमूल्य समयलाई लिएर यहाँ उपस्थित हुनुभयो अनि तपाईँहरूको कामबाट बिदा लिएर आउनुभएको छ होला कति टाढो टाढोबाट आउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद संस्थाको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट। अनि तपाईँहरूले भन्नुभएको छ होला आज पुमाहरू किन यति थोरै पुमाहरू त यति पो रहेछ भन्नुभएको छ। हामी पुमाहरू धेरै छौँ लगभग चाहिँ गर्ने हो भने चाहिँ 300 भन्दा धेरै छौँ हामी तर धेरै छरेर बसिन्छ कोही बर्मिङहामतिर छन् कोही चाहिँ नयनतन्त्र कोही क्याट्रिकमा होइन तर हामी चाहिँ लन्डनको वरिपरि भएको मान्छे मात्रै भेला भएको छौँ त्यही कारण चाहिँ हामी कम्ती छौँ नभन्नु होला। हाम्रो आर्थिक सल्लाहकारले भनिहाल्नु भयो नेपालमा चाहिँ 6,500 भन्दा बेच्नु भन्नु कति त अब हराएको होला होइन हुँदाखेरि चाहिँ जति कुरा धेरै गऱ्यो त्यति लामो समय हुन्छ तपाईँहरूले सायद बोर मान्नु भएको छ कतिको निन्द्रा नै लागेको छ होला त्यो ठाउँमा छँदैछ तर जे भए पनि यहाँ आजको के अरे कार्यक्रमलाई सफल पार्नको लागि हाम्रा कार्य समितिका सल्लाहकारज्यूहरू कार्य समिति कमिटीका सदस्यज्यूहरू सबैले चाहिँ नै कति साथ सहयोग दिनुभयो हाम्रो संस्थाको उसको लागि चाहिँ त्यसको लागि म धेरै आभार प्रकट गर्दछु। अनि हामीलाई चाहिँ नै यसपालि चाहिँ नै त्यो कार्यक्रम जुझेर कति मान्छेहरू चाहिँ बिए भनेको अघि हाम्रो प्रमुख सल्लाहकारज्यूले भन्नुभयो एकचोटि हुन्छ जिन्दगीमा यो पुमाहरूको भेला त वर्षैपिच्छे हुन्छ भनेर त्यो उसमा चाहिँ कार्यक्रममा जानुभएकोले गर्दा हाम्रो मान्छे चाहिँ 60% घटेको छ आज हेर्नुहोस् 60% घटेको छ। अब मेरैबाट पनि अब दुईजना छोराहरू उता के अरे बेहुला पक्षबाट बोलाएको भएर भएर मेरो रेप पनि गर्नु तिमीहरू पनि जानु भनेर मेरै घरबाट दुईवटा छोराहरू आएन र पनि अब मेरो घरबाट चाहिँ अब छोरी बुहारी अनि मेरो श्रीमती म गरेर चाहिँ 4 जना चाहिँ जो जम्मा गरेर आयौँ त्यसरी नै हजुरले पनि बाँडेर आउनुभएको होला। जे भए पनि हाम्रो प्रमुख अतिथिज्यूले चाहिँ जति के अरे
मुख्य कुराहरू गर्नुभयो त्यो चाहिँ हामीलाई चाहिँ सधैँ याद रहिरहोस् अनि हाम्रो आर्थिक सरकारज्यूले धेरै कुराहरू चाहिँ हामीलाई क्यापअप गर्नुभयो त्यसको लागि पनि हामीलाई याद रहोस् अनि उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद अनि आजको कार्यक्रमलाई सफल पारिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि यति भन्दै आजको कार्यक्रमलाई चाहिँ समापन भएको जानकारी गराउँदै अब बाँकी कुराहरू चाहिँ हाम्रो इन्टरटेनमेन्टहरू छ पुमा भाषाको उहरू छ त्यसलाई चाहिँ अगाडि बढाउनको लागि हाम्रो सचिवज्यूलाई अगाडि बढाउनु म के अरे के अरे कुराहरूलाई अगाडि बढाउनु अगाडि के अरे आइदिनुहोस् अनि तपाईँहरूकोबाट म विदा लिने अनुमति पनि चाहन्छु यतिमै धन्यवाद जय कुरा धन्यवाद हाम्रा संस्थाका अध्यक्षज्यू श्री गणेश रायज्यूलाई उहाँले आफ्नो मन्तव्य राख्नु